नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। नेपाल ऑयल निगमले अहिले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपैयाँ कायम गरेको छ। उपभोक्ताले विक्रेताबाट कुनै पनि सिलिन्डर खरिद गर्दा उक्त रकम तिर्नुपर्छ, तर अब ग्लोबल आइएमई ब्याङ्कमा आबद्ध उपभोक्ताले भने ग्यासको एक सिलिन्डर 1525 रुपैयाँमा पाउने भएका छन्। ग्लोबल आइएमई ब्याङ्क र नेपाल ग्यास विक्रेता महासङ्घबीच शनिबार भएको सम्झौता अनुसार ग्लोबल आइएमई ब्याङ्कका ग्राहकले प्रति सिलिन्डर ग्यास खरिदमा 50 रुपैयाँ छुट पाउने भएका हुन्। ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्यालले ग्लोबल आइएमई ब्याङ्कका ग्राहकले क्युआर कोडको माध्यमबाट भुक्तानी गर्दा उक्त रकम छुट पाइने गरी सम्झौता गरिएको बताए। ग्लोबल आइएमई ब्याङ्कको क्युआर कोडको माध्यमबाट भुक्तानी गर्दा महिनामा एक सिलिन्डरमा मात्र 50 रुपैयाँ छुट पाउनेछन्। अर्यालले भने डिलर महासङ्घमा आबद्ध भएको हुनुपर्छ। उनका अनुसार ग्यास विक्रेता महासङ्घमा आबद्ध भएका विक्रेता मार्फत ग्यास खरिद गर्दा मात्रै उक्त छुट पाइनेछ। ग्यास विक्रेता महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र थापाका अनुसार मुलुकभर ग्यास विक्रेताको सङ्ख्या 12,000 रहेको छ। हस्त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।